राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई, मिटरब्याज सम्बन्धी विधेयक हाम्रो कारण निष्क्रिय भएको होइन, 2084मा बहुमतका साथ आउँछौं, भ्रष्टाचारीलाई ठेगान लगाउँछौं भन्दै रवि लामिछानेको चेतावनी। एमालेले विकल्प दिएर मात्र प्रधानमन्त्रीको राजीनामा माग्नुपर्ने रासोपा प्रवक्ता मुकुल ढकालको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीको अभिगत पनि छिट्टै पुराना पार्टीहरूको जस्तै हुन्छ भन्दै नेकपा एकीकृत समाजवादीका नेता घनश्याम भुसालको टिप्पणी। रासोपा बारे शंकर पोखरेलको भनाई, सोशल मिडियाका सेलिब्रिटी भेला पारेर दल बन्न सक्दैन, म थाकेको छैन, फेरि संसदीय दलको नेता बदल्न लाग्छु। गगन थापाको भनाई, देशको आवश्यकता म वा मेरो पुस्ताको मान्छे प्रधानमन्त्री हो भन्दै गगन थापाको टिप्पणी। सरकार यसरी नै चलिरहे 2084मा जोसँग मिले पनि कांग्रेसले नजित्ने नेपाली कांग्रेसका नेता प्रदीप पौडेलको धारणा। समाजवादी मोर्चाको नेतृत्वमा 6 महिने आलो पालो, कुन समयमा कोकसले नेतृत्व गर्दैछन् यसको विषयमा पुरै जानकारी। सबै प्रदेशमा औपचारिक कार्यक्रम गर्ने समाजवादी मोर्चाको निर्णय। एमालेले प्रधानमन्त्रीसँग स्पष्टीकरण माग्न सक्थ्यो, राजीनामा मागेर गल्ती गर्यो भन्दै नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेको भनाई। ललिता निवासको 112 रोपनी जग्गा सम्बन्धी 2वटा मिसिल अख्तियारबाटै गायब पारिएको खुलासा। तत्कालीन तामेली शाखाका प्रमुख हिरासतमा स्टे अर्डर देखाएर छुटे अख्तियारका भूमि विशेषज्ञ। इलाममा स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापनाको प्रक्रिया थाल्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। संसद अवरोधको समस्यालाई छलफलका माध्यमबाट समाधान गरेर मात्रै सदन अगाडि बढ्ने सभामुख देवराज घिमिरेको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनको भनाई, 6 महिना धरानमा गएर काम गर्छु। जीएमआर बारे सर्वोच्चको फैसला त्रुटिपूर्ण रहेको जनमोर्चा अध्यक्ष चित्रबहादुर केसीको आरोप। गण्डकी प्रदेश सभामा सांसदले बल प्रयोग गरे 15 दिनसम्म निलम्बन हुने व्यवस्था। कुमारी बैंकका पूर्व सीईओ सहित 11 जना विरुद्ध 1 अर्ब 10 करोड रुपैयाँ बिगो दाबी सहित मुद्दा दर्ता। मनसुन सुरु भएपछि 23 दिनमा 10 अर्ब भन्दा बढीको क्षति। पूर्व सूचना प्रणालीमा ध्यान नदिएको भन्दै प्रधानमन्त्री प्रचण्डको असन्तुष्टि। जेठ 31 यता भएको मनसुनजन्य विपदका घटनाबाट 34 जनाको मृत्यु भएको तथ्याङ्क। माध्यमिक शिक्षा परीक्षा एसएईको ग्रेड वृद्धि गर्न चाहने विद्यार्थीले साउनको 26 र 27 गते परीक्षा हुने। पहिरोले मुगलिङ नारायणगढ सडक खण्ड अवरुद्ध। धौलीगङ्गा बाँध खोलिने, महाकाली किनारमा नजान सर्वसाधारणलाई आग्रह। गाडीको लाइसेन्स परीक्षा अब बागलुङबाटै हुने। रसुवाका बासिन्दालाई नागरिकताका आधारमा केरुङ पासको व्यवस्था। श्रमिकको न्यूनतम तलब 25,000 रुपैयाँ पुर्याउन माग। कोशी नाम खारेजीको माग सहित ओखलढुङ्गामा पहिचान पक्षधरको प्रदर्शन। दैलेखमा भैँसीको जिउले च्यापिएर ओडा सचिवको ज्यान गयो। रविन तामाङको शव आज श्रद्धाञ्जलीका लागि राखिने। तामाङ परम्परा अनुसार दाह संस्कार गर्ने तयारी। मोरङको काने पोखरी र लेटाङमा दुर्घटना, 3 जनाको मृत्यु। चिनिया अर्बपति ज्याकमाको कम्पनीलाई 1 अर्ब अमेरिकी डलर भन्दा धेरै जरिवाना। युक्रेन युद्धको 500 दिनमा 9,000 सर्वसाधारण मारिएको तथ्याङ्क। एसियाली एथलेटिक्समा 7 नेपाली खेलाडी सहभागी हुने। क्रिकेट खेलाडीले 16 महिनापछि पाए सरकारले घोषणा गरेको पुरस्कार राशि। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी लुतो के हो, लुतो किन आउँछ, लुतोका लक्षण, जटिलता र लुतो लाग्नै नदिन के गर्ने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्म 2080 साल असारको 24 गते आइतबार स्पेसम्म सन् 2023 जुलाई 9 तारिक। आज साउन कृष्ण सप्तमी, आज रवि सप्तमी व्रत पनि रहेको छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। मिटरब्याज सम्बन्धी विधेयक आफ्नो कारण निष्क्रिय नभएको रवि लामिछानेको भनाइको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन भारतीय नागरिक प्रीतम सिंह पटक पटक दिल्ली गएको भनी दिएको अभिव्यक्तिबारे संसदमा जवाफ माग्ने बताउनु भएको छ। पार्टीको प्रदेश समितिले रूपन्देहीको भैरवमा गरेको कार्यक्रममा उहाँले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति अनुचित भएकोले जनतालाई प्रश्न पार्नुपर्ने बताउनुभयो। नेपाली जनताले निर्वाचित गरेर पठाएको मान्छेलाई नेपाली जनताले भोट हालेको, नेपाली जनताले प्रधानमन्त्री बनाएको हाम्रो हस्ताक्षर छ। भारतले प्रधानमन्त्री बनायो, कोही एउटा भारतको मान्छे प्रधानमन्त्री बनाउन हिँड्यो भन्ने अभिव्यक्ति दिँदा हामीले प्रधानमन्त्रीको जवाफ माग्न
माग्न सकिँदैन, माग्छौँ हामी जवाब, उहाँले भन्नुभएको छ। गत असार 20 मा प्रतिनिधि सभाको बैठकमा नेकपा एमाले प्रधानमन्त्रीको राजीनामा माग गरेको थियो। उक्त दिन यही विषयमा संसद अवरोध भएपछि मिठुबाज पीडितको समस्या सम्बोधन गर्न ल्याइएको अध्यादेशको प्रतिस्थापन विधेयक पारित हुन सकेन। त्यही कारण हाल उक्त अध्यादेश निष्क्रिय भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष लामिछानेले आफूका कारण उक्त अध्यादेश निष्क्रिय भएको भन्न नमिल्ने बताउनुभयो। प्रधानमन्त्रीको स्पष्टीकरणपछि संसद सञ्चालन हुने आशा गरे पनि त्यस दिन सभामुखको भूमिका उचित नभएको उहाँले बताउनुभयो। सरकारले नै अन्तिम दिन मात्र विधेयक ल्याएकाले मिठुब्याज सम्बन्धी अध्यादेशको प्रतिस्थापन विधेयक रोकिएको उहाँको दाबी छ। जुन दिन पास नभई त्यो जिरोमा जान्छ त्यही दिन लगेर सरकारले गर्न खोजेको के हो? यसमा प्रश्न चिन्ह खडा हुन सक्छ। उहाँले भन्नुभयो 60 दिनको समय सीमा भएको यो विषयलाई सरकारले अन्तिम दिन कुनै पनि विषय आउन सक्छ, कुनै पनि दलले अवरुद्ध गराइदिन सक्छ, कुनै विपत्ति आउन सक्छ, तर त्यस्तो महत्त्वपूर्ण कुरा किन अन्तिम दिन लगेर सरकार आफैले किन लग्यो उहाँको प्रश्न छ। लामिछानेले सत्तारूढ दलका कयौं नेता र उनका आफन्त मिठुब्याजमा संलग्न भएको आशंका भइरहेका बेला सरकारले नै अन्तिम दिन विधेयक ल्याएर पारित नगर्ने जाल रचेको हुन सक्ने आशंका व्यक्त गर्नुभयो। सभापति लामिछानेले अहिले सरकारले नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका विषयमा केही काम गरेको तर त्यो पर्याप्त नभएको बताउनुभयो। उहाँले भ्रष्टाचार सम्बन्धी अहिले अनुसन्धान भएका र टुङ्गोमा नपुगेका वा कसैलाई उन्मुक्ति दिएका फाइल 2084 मा राष्ट्रपालले सरकारको नेतृत्व गरेपछि ठेगान लगाएरै छाड्ने दाबी समेत गर्नुभयो। सरकारले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नहरूलाई पक्राउ गरेको छ। सरकारले जति भ्रष्टहरूलाई समात्छ हामीलाई त्यति नै फाइदा पुग्छ। 84 पछि हामी आइहाल्छौँ, लामिछानेले भन्नुभएको छ। दर्शक महानुभाव, रवि लामिछानेको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अहिले मिठुब्याज सम्बन्धी विधेयक रासोपा, नेकपा एमाले लगायतका विपक्षी दलको कारणले चाहिँ निष्क्रिय भएको भनेर जुन खालको आवाजहरू आइरहेको छ, जुन खालको सामाजिक सञ्जालहरूमा टीका टिप्पणी भएको छ, यसलाई खण्डन गर्दै रासोपा सभापति रवि लामिछानेले मिठुब्याज सम्बन्धी विधेयक आफ्ना कारण निष्क्रिय नभएको बताउनु भएको छ। रवि लामिछानेको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच रासोपा सभापति रवि लामिछानेले भ्रष्टाचार सम्बन्धी अहिले अनुसन्धान भएका र टुङ्गोमा नपुगेका वा कसैलाई उन्मुक्ति दिएका फाइलहरू 2084 सालपछि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार नेतृत्व गरेपछि भ्रष्टाचारीलाई ठेगान लगाएरै छाड्ने दाबी गर्नुभएको छ। सरकारले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नहरूलाई पक्राउ गरेको छ। सरकारले जति भ्रष्टहरूलाई समात्छ हामीलाई त्यति नै फाइदा पुग्छ। 84 पछि हामी आइहाल्छौँ। पार्टीको लुम्बिनी प्रदेश कमिटीले आयोजना गरेको प्रदेश स्तरीय 2 दिने प्रशिक्षण कार्यक्रमलाई भैरवमा सम्बोधन गर्दै रवि लामिछानेले भन्नुभयो आफ्नो पार्टीले कुनै दलसँग गठबन्धन गर्न जरुरी रहेको उहाँले भन्नुभएको छ। उहाँले जन्मसिद्ध नागरिकका सन्तानले नागरिकता पाउनु हुँदैन भनेर रासोपा कहिले भन्यो भन्दै प्रश्न समेत गर्नुभएको छ। रासोपा नागरिकता विधेयकको विरोधी हो भनेर भ्रम निर्माण गर्न खोजिएको छ। के कुरामा विरोध गर्ने, के कुरामा विरोध, रासोपा स्पष्ट रहेको छ उहाँले भन्नुभएको छ। सभापति लामिछानेले मिठुब्याज सम्बन्धी अध्यादेश संसदमा टेबल गर्दा र नागरिकता विधेयकका सम्बन्धमा समेत संसदमा बोल्न नदिएको जनाउँदै यसलाई पार्टी विरुद्धको षड्यन्त्र भएको पनि बताउनु भएको छ। दर्शक महानुभाव, 2084 सालमा बहुमतका साथ हामी आउँछौँ र भ्रष्टाचारीहरूलाई ठेगान लगाएरै छोड्छौँ भन्ने रवि लामिछानेको यो दाबी तपाईँलाई कस्तो लाग्यो? कतिपय दलका नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टी पनि पुरानो दल जस्तै हुने र खास गरी यो सामाजिक सञ्जालमा भाइरलहरूलाई समेटेर बनाएको यो पार्टी नै हुन सक्दैन भनेर अन्य राजनैतिक दलका नेताहरूलाई आरोप लगाइरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भनेको यो विषय तपाईँलाई कस्तो लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री तथा प्रवक्ता मुकुल ढकालले कांग्रेस, एमाले र माओवादी मिलेर सरकार बनाए पनि आफ्नो पार्टी प्रतिपक्षमा बस्ने बताउनुभयो। अहिलेको जनादेशले त्यही दिएको बताउँदै उहाँले अहिलेसम्म पार्टीको निर्णय यही भएको स्पष्ट पार्नुभयो। रूपन्देहीको भैरवमा सुरु भएको पार्टीको लुम्बिनी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा सहभागी हुन पुग्नुभएका नेता ढकालले वास्तवमा जनादेश पनि यही हो। 84 को चुनावका लागि यसरी तयार हुने ग्राउन्ड नयाँ र पुरानो दुवैलाई उपयुक्त हुन्छ उहाँको भनाइ छ। एक पक्षले एमाले कांग्रेस मिलेर सरकार बनाउन चाहे पनि तत्काल त्यो सम्भव नदेखिएको उहाँको भनाइ छ। लडाकु शिविरमा भएको भ्रष्टाचार प्रकरण बाहिर आउने त्रासले जुनसुकै तरिकाले माओवादी सरकार बाहिर बस्न नचाहेको पनि मुकुल ढकालको विश्लेषण रहेको छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले राष्ट्रिय स्वतन्त्र पार्टीको अभिगत पनि पुराना राजनीतिक पार्टीहरूको जस्तै हुने दाबी गर्नुभएको छ। दलाल पुँजीवादले मुलुकमा ल्याएको समस्या समाधान गर्ने बाटोमा कुनै कदम नचाले खाली नयाँ दलको रूपमा आएको सो पार्टीको पनि छिट्टै बेहाल हुने अवस्था आउने उहाँको तर्क छ। पार्टी निकट कानुनी व्यवसायीहरूको संगठन समाजवादी पेशागत कानुन व्यवसायी संगठनले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै महासचिव भूषालले दलाल पुँजीवादीले खडा गरेका समस्या समाधान नगरी कुनै पनि राजनैतिक दलहरू अगाडि बढ्न सक्ने अवस्था नरहेको समेत तर्क गर्नुभयो।
उहाँले मुलुकमा रोजगारी सृजना गर्न र सुशासन कायम गर्न पनि दलाल पुँजीवादले ल्याएको विकृति विरुद्ध सङ्घर्ष गरेर अगाडि बढ्नुपर्ने जिकिर गर्नुभयो। महासचिव भुषालले दलाल पुँजीवादले मुलुकमा खडा गरेको समस्या समाधानका लागि बहस पैरवी गर्न आग्रह गर्नुभयो। उहाँले आफ्नो पार्टी मात्रै दलाल पुँजीवादले निम्ति आएका समस्या समाधान गरी समाजवाद तर्फको यात्रामा अगाडि बढ्ने कुराको सैद्धान्तिक मान्यतामा उभिएको उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुषालले भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको अभिगत पनि छिट्टै पुराना पार्टीहरूको जस्तै हुनेछ भन्ने यो भनाइ तपाईलाई कस्तो लाग्यो? कृपया एउटा कमेन्ट, कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। के साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टी पनि पुराना पार्टीहरू जस्तै होला अथवा यसले केही नयाँ राम्रो काम गरेर अगाडि बढ्ला? तपाईलाई के लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सोशल मिडियामा छाएका सेलिब्रिटीलाई भेला गरेर राजनैतिक दल बन्न नसक्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै उहाँले कुनै एक क्षेत्रमा लोकप्रियता हासिल गर्दैमा राजनीतिमा पनि लोकप्रियता हासिल गर्न सकिन्छ भन्नु जनतामाथिको इमोसनल ब्ल्याकमेलिङ भएको टिप्पणी गर्नुभयो। पार्टीको रामेछाप काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा उहाँले भन्नुभयो, सोशल मिडियामा छाएका सेलिब्रिटी भेला गरेर राजनीतिक दलको नेतृत्व हुन सक्दैन। सोशल मिडियामा लोकप्रियता हासिल गर्ने बित्तिकै समाजको नेतृत्वको रूपमा हामी योग्य छौँ भन्ने मान्यता टिकाउ मान्यता होइन को भनाइरहेको छ। महासचिव पोखरेलले कुनै समय भारतीय अभिनेता अमिताभ बच्चन पनि राजनीतिमा आएको र प्रतिष्ठित राजनीतिज्ञ कमलापति त्रिपाठीलाई हराएको भन्दै एक कार्यक्रममै बच्चनले यथार्थ बुझेर राजनीति छोडेको टिप्पणी गर्नुभयो। महासचिव पोखरेलले भन्नुभयो, तर उनले एक कार्यकालमै अनुभूति गरी यो क्षेत्र मेरा लागि होइन रहेछ। उनी त्यसबाट फर्किसकेपछि आज पनि भारतीय सिने जगतका प्रतिष्ठित कलाकारको रूपमा सम्मानित छन्। उहाँले भन्नुभयो, कुनै पनि व्यक्ति कुनै पनि क्षेत्रमा लोकप्रिय भयो भने सबै क्षेत्रमा लोकप्रिय हुन्छ भन्ने कुरा सत्य होइन। हरेकले आफ्नो कामको क्षेत्रभित्र विज्ञता हासिल गर्ने कोसिस गर्नुपर्छ उहाँले भन्नुभयो। पोखरेलले अगाडि भन्नुभयो, एउटा क्षेत्रको लोकप्रियतालाई अर्को क्षेत्रको भावनामा प्रयोग गर्ने कुरा जनताको भावनामाथि इमोसनल ब्ल्याकमेलिङ हो भन्ने कुरा बुझ्न जरुरी छ। सही राजनीति र बलियो राजनीति नेतृत्व भएमा मात्र देश बन्ने भन्दै उहाँले नेपालमा विभिन्न प्रयोगको नाममा समय खेर फाल्ने काम भइरहेको बताउनु भएको छ। दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टी बारी शङ्कर पोखरेलले सोशल मिडियाका सेलिब्रिटी भेला पारेर दल बन्न सक्दैन भनेर भनेको अभिव्यक्ति तपाईलाई कस्तो लाग्यो? यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आफू वा आफ्नो पुस्ताको व्यक्ति प्रधानमन्त्री बन्नु देशको अहिलेको आवश्यकता भएको बताउनुभयो। काठमाडौँमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफू पुनः कांग्रेसको संसदीय दलको नेता बदल्ने कुरामा लाग्ने र बदल्न सके आफू र आफ्नो पुस्ताको व्यक्तिलाई प्रधानमन्त्री बनाउने बताउनुभयो। उहाँले नेपालमा अर्को प्रधानमन्त्री को बन्दैछ भन्ने कुरा सबै नेपालीहरूलाई पहिला नै थाहा हुने भइसकेको भन्दै अब पूर्व प्रधानमन्त्री पुनः प्रधानमन्त्री बन्ने कुरा रोक्न सक्नुपर्ने बताउनुभयो। उहाँले आफू अब पनि पार्टीको संसदीय दलको नेता बदल्न लाग्ने बताउनु भएको छ। उहाँले आफू संसदीय दलको नेता बदल्ने कुरामा नथाकेको पनि बताउनुभयो। उहाँले संसदीय दलको नेता बनेर प्रधानमन्त्री बन्ने कुरा दलभित्रैबाट सम्भव भएकाले आफू त्यसमा लागिपर्ने पनि उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले सरकार यसरी नै चलिरहने हो भने 2084 मा कुनै पनि पार्टीसँग मिले पनि कांग्रेसले निर्वाचन जित्न नसक्ने बताउनुभयो। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले कांग्रेस सरकारमा भएको ठाउँमा राम्रा काम गरेर जनतालाई विश्वास दिन सके 2084 सालमा कुनै पनि नयाँ पार्टीहरूबाट कांग्रेस डराउनु नपर्ने बताउनुभयो। उहाँले कांग्रेसको मुख्य कुरा मिसन 2084 हो भने उहाँले सरकारमा अहिले भएको बेलामा जनताका लागि काम गर्न नसके कांग्रेस विजयी नबन्ने भन्दै सरकारमा रहेका मन्त्रीहरूले जनताको पक्षमा काम गर्न आग्रह गर्नुभयो। नेता पौडेलले सामाजिक सञ्जालमा रिस उठ्दैमा पार्टीका लागि र पार्टीका नेताका बारेमा नराम्रो नलेख्न आग्रह गर्नुभयो। पार्टी र पार्टीका नेताका बारेमा राम्रो लेख्नुपर्ने उहाँको भनाइ छ। नेता पौडेलले चुनावका बेलामा प्रतिस्पर्धीले सोही पार्टीका विरुद्धमा लेखेको प्रमाण देखाएर टिकट लिएर जाने गरेको भन्दै आफ्नो प्रमाण आफैले पेश गर्ने काम नगर्न आग्रह पनि गर्नुभएको छ। समाजवादी मोर्चामा आबद्ध दलहरूले मोर्चाको अध्यक्षता 6 महिनामा परिवर्तन गर्ने समझदारी गरेका छन्। शनिबार एकीकृत समाजवादीको कार्यालय आलोकनगरमा बसेको बैठकले मोर्चाको अध्यक्षता 6 महिनामा पालैसँग गर्ने समझदारी गरेको एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले जानकारी दिनुभएको छ। यसअघि मोर्चामा नेतृत्व आलोपालो गर्ने समझदारी भए पनि कति समयमा नेतृत्व गर्ने भन्ने तय भएको थिएन। शनिबारको बैठक माधव नेपालको अध्यक्षतामा बसेको थियो। बैठकले सातै प्रदेशको राजधानीमा कार्यक्रम गर्ने निर्णय गरेको छ, तर त्यसको मिति पनि 27 गते बस्ने बैठकले तय गर्ने नेता पाण्डेले बताउनुभयो। बैठकले मोर्चाको नीति तथा कार्यक्रम र आचार संहिता बनाउन 4 सदस्यीय कार्यदल गठन गरेको छ, जसमा नेकपा माओवादी केन्द्रका देव गुरुङ, जनता समाजवादी पार्टीका राजेन्द्र श्रेष्ठ, एकीकृत समाजवादीका प्रमेश माल र नेपाल कम्युनिस्ट पार्टीका खड्गबहादुर विश्वकर्मा रहनु भएको छ। 4 दलले 4 असारमा समाजवादी मोर्चा गठन गरेका थिए। समाजवादी मोर्चामा आबद्ध दलका प्रतिनिधि सभामा 54 जना सांसदहरू रहेका छन्।
यसैबीच चार दलको समाजवादी मोर्चाको पहिलो बैठकले 7 प्रदेशमा कार्यक्रम आयोजना गर्ने जनाइएको छ। काठमाडौँको आलोकनगर स्थित नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा बसेको मोर्चाको बैठकले आफ्नो सन्देश दिने गरी सबै प्रदेशका राजधानी शहरमा केही दिनभित्रै औपचारिक कार्यक्रम गर्ने निर्णय गरेको हो। मोर्चाको सन्देश देशभर पुर्याउने गरी सबै प्रदेशको राजधानी शहरहरूमा केही दिनभित्र औपचारिक कार्यक्रम गर्ने निर्णय गरिएको एकीकृत समाजवादीका उपाध्यक्ष पाण्डेले बताउनु भएको छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले नेकपा एमाले प्रधानमन्त्रीको राजीनामा मागेर गलत गरेको बताउनुभयो। प्रधानमन्त्रीलाई संसदमा स्पष्टीकरणको मौका समेत नदिई एमाले राजीनामा माग गर्नु गलत भएको बताउनु भएको छ। समाजवादी मोर्चाको बैठकपछि सञ्चारकर्मीहरूसँगको प्रश्नको जवाफ दिने क्रममा संसदमा उहाँले कुराहरू उठाउन सक्नुहुन्थ्यो। पाण्डेले भन्नुभयो, के बोलेको हो तपाईले भनेर प्रधानमन्त्रीसँग क्लियरिफिकेसन माग्न सकिन्थ्यो, तर उहाँहरूले पहिल्यै राजीनामा माग्नुभयो। मलाई लाग्छ एमाले पार्टी फस्यो संसदीय मोर्चामा, यो गलत काम हो उहाँको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक सार्वजनिक कार्यक्रममा आफूलाई प्रधानमन्त्री बनाउन भारतीय नागरिक प्रीतम सिंह दिल्ली गएको भन्ने अभिव्यक्ति दिएपछि एमाले प्रधानमन्त्रीको राजीनामा माग गर्दै आएको छ। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा गराउने निर्णय सम्बन्धी मालपोत कार्यालय दिल्ली बजारको 2वटा मिसिलले गाय पारिएको भेटिएको छ। ललिता निवासको 112 रोपनी 4 आना 1 पैसा जग्गा व्यक्तिको नाममा सार्ने क्रममा मालपोत कार्यालयले 25 कार्तिक 2049 मा तयार पारेको मिसिल नम्बर 1024 र 1025 कार्यालयबाट गाय बनाएको भेटिएको हो। मिसिल गाय बनाएको अभियोगमा प्रहरीले मालपोत कार्यालयका खरिदार एवं तामेली फाँटका तत्कालीन प्रमुख गोपाल कार्कीलाई पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रहरी वरिष्ठ परीक्षक एसएसपी दिनेश आचार्यका अनुसार मालपोत कार्यालय दिल्ली बजारबाट उनले अन्तिम पटक फाइल बुझेर लगेको खुलासा भएको छ। त्यसपछि फाइल कहाँ गयो स्पष्ट भएको छैन। सरकार विरोधी गतिविधि गरेको भन्दै पञ्चायतकालमा कांग्रेस नेता सुवर्ण शमशेर राणाको 14 रोपनी 11 आना जग्गा जफत भएको थियो। पछि 2026 सालमा सरकारी प्रयोजनका लागि भन्दै थप 284 रोपनी 14 आना 2 पैसा जग्गा अधिग्रहण गरिएको थियो। 2046 सालको परिवर्तनपछि मन्त्री परिषदले प्रजातन्त्र पुनर्स्थापनाका लागि भएका सङ्घर्षहरूमा संलग्न भएका कारण हरण तथा जफत भएका सम्पत्ति छानबिन गरेर फिर्ता दिने निर्णय गरेको थियो। त्यसबेला गृह मन्त्रालयबाट छानबिनलाई तदारुकता दिएर जफत भएका जग्गा मात्र फिर्ता दिने उल्लेख गरिएको थियो। तर गृह मन्त्रालयको छानबिन प्रतिवेदन नआउँदै दिल्ली बजार स्थित मालपोत कार्यालयले 2049 कार्तिक 25 मा 2वटा मिसिल खडा गरेर सरकारी जग्गा व्यक्तिको नाममा लैजाने निर्णय गरेको थियो। मिसिल नम्बर 1024 र 1025 बाट श्री 5 को सरकार समरझङ कम्पनीको नाममा दर्ता भएको 75 रोपनी 6 आना 4 पैसा जग्गा सुवर्ण शमशेरको हकवाला सुनीति राणा, शैलजा राणा, रुक्म शमशेर राणा, हेमन शमशेर जबरा र हाटक शमशेर जबराको नाममा दर्ता भएको थियो। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार सोही मिसिलबाट 2049 पुस 23 मा श्री 5 को सरकार गुठी र श्री 5 गुठी नामको 36 रोपनी 13 आना 1 पैसा जग्गाको श्रेष्ठता पनि खारेज गरिएको जनाइएको छ। स्रोतका अनुसार मिसिलमा के आधारमा सरकारी जग्गा व्यक्तिको नाममा गयो भन्ने विषयहरू थिए। निर्णयका आधारहरू तथ्यहीन भएकाले नियोजित रूपमा गाय पारिएको हुन सक्ने अधिकृतहरूले बताएका छन्। फाइल नै गाय पारेपछि पछि अनुसन्धान हुँदैन भन्ने सोच राखिएको हुन सक्ने अधिकृतहरूको भनाइरहेको छ। सीआईबी स्रोतका अनुसार मालपोत कार्यालयबाट यस सम्बन्धी फाइल अन्तिम पटक मालपोत कार्यालयबाट खरिदार कार्कीले बुझेका थिए। उनले फाइल किन बुझे भन्ने जान्न 2055 सालतिर फर्किनुपर्छ। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार त्यसबेला मोही र जग्गाधनी सम्बन्धी विवाद भूमि सुधार मन्त्रालयमा पुगेको थियो। त्यो विवाद बढ्दै गएपछि पछि सर्वोच्च अदालतसम्म पुग्यो। मुद्दा हेरिरहेको इजलासले व्यक्तिको नाममा जग्गा दिने निर्णयको सक्कल मिसिल महान्यायाधिवक्ताको कार्यालय मार्फत ल्याउन भन्दै आदेश दिएको थियो। स्रोतका अनुसार कार्कीले बयानका क्रममा फाइल अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन भूमि विशेषज्ञ उपेन्द्र मणि केसीलाई दिएको बताएका छन्। स्रोतका अनुसार फाइल अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मागेको सम्मको प्रमाण प्रहरीले फेला पारेको छ, तर त्यहाँ बुझाएको आधार प्रमाण भने फेला पारेको छैन। केसी 2062 सालमा मालपोत कार्यालय दिल्ली बजारका अधिकृत थिए। उपसचिवबाट अवकाश पाएर उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा करारमा भूमि विशेषज्ञको रूपमा जागिर खाएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लोकमान सिंह कार्कीको कार्यकालभरि उनले ललिता निवास जग्गा अनियमितताको उजुरी अगाडि बढ्न दिएका थिएनन्। प्रहरीले केसीलाई पनि खरिदार कार्कीसँगै 12 असारमा काठमाडौँबाट पक्राउ गरेको थियो। केसीबाट गायब मिसिलबारे केही विषय खुल्ने प्रहरीको अनुमान थियो, तर केसीले 2079 साउन 19 मै सर्वोच्च अदालतबाट पक्राउ विरुद्ध स्टे अर्डर अन्तरिम आदेश दिएर बसेको पाइएपछि प्रहरीले उनलाई छोड्नु परेको थियो। स्रोतका अनुसार अख्तियारमा ललिता निवास सम्बन्धी उजुरी थन्काउन मात्र होइन, सरकारी जग्गा व्यक्तिको नाममा सार्न पनि केसीको भूमिका थियो। उनी मालपोत कार्यालय दिल्ली बजारमा अधिकृत रहेका बेला ललिता निवासको 12 आना 2 पैसा जग्गा सुनीति राणाको नाममा लैजाने निर्णय भएको जनाइएको छ। दर्शक महानुभाव, ललिता निवासको 112 रोपनी जग्गा सम्बन्धी 2वटा मिसिल अख्तियारबाटै गायब भएको भनेर जुन समाचार आएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इलाम स्वास्थ्य विज्ञान प्रतिष्ठान मेडिकल कलेज इलाममा स्थापनाका लागि सरकारले तत्काल पहल गर्ने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल लगायतको टोलीसँग भेटवार्ता गर्दै प्रधानमन्त्रीले इलाममा मेडिकल कलेज स्थापनाका लागि आवश्यक पहल गर्ने बताउनुभयो। इलाम स्वास्थ्य विज्ञान प्रतिष्ठान खोल्ने विषयमा प्रधानमन्त्री सकारात्मक रहेको र तत्कालै आवश्यक प्रक्रिया अगाडि बढाउने वचन दिएको एकीकृत समाजवादीका सम्मानित नेता खनालका सहयोगी कृष्ण भट्टराईले जानकारी दिनुभयो। टोलीमा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य धीरेन शर्मा, इलाम नगरपालिकाका प्रमुख केदार थापा, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व उपकुलपति प्राध्यापक डाक्टर राजेन्द्र राज वाग्ले, अधिवक्ता समीप घिमिरे, कृष्ण भट्टराई, शैक्षिक तथा विपन्न पेशागत क्षेत्रमा कार्यरत मनिष गौतम, ललित ढुङ्गाना, माधव चमलागाई, विमला सुब्बा लगायतको सहभागिता रहेको थियो। सभामुख देवराज घिमिरेले संसद अवरोधको समस्यालाई छलफलका माध्यमबाट समाधान गरेर मात्रै सदन अगाडि बढ्ने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पुस्तक विमोचन कार्यक्रममा दिएको अभिव्यक्तिलाई लिएर संसद अवरोध भइरहेको भन्दै उहाँले संसदमा विषय उठिसकेपछि वार्ताको माध्यमबाट समाधान गरेर मात्र संसदलाई गति दिन उचित हुने बताउनु भएको छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले सभामुख कसैको पक्ष वा विपक्षमा नरहने भन्दै संसदमा कोलाहल हुन दिनुभन्दा वार्ताका माध्यमबाट समस्या समाधान गरी अगाडि बढ्न मध्यस्थताको भूमिका आफूले निभाइरहेको उहाँले बताउनुभयो। उहाँले प्रधानमन्त्रीलाई सम्पर्क गरी प्रतिपक्ष दलहरूसँगको वार्ताको पहल गरी वार्ताबाट समस्या समाधान गर्दै संसद सुचारू गर्न आग्रह गरेको बताउनुभयो। उहाँले साथै प्रमुख प्रतिपक्ष दल र प्रतिपक्ष दलका नेताहरूलाई पनि सिधै राजीनामा माग्ने, वार्ता नै नगर्ने के कारण हो भनेर प्रश्न पनि गरेको बताउनुभयो। जवाफमा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका नेता केपी शर्मा ओलीले सरकारले यो विषयलाई गम्भीरताका साथ नलिएको र प्रमुख प्रतिपक्षको कर्तव्य आफूले निभाएको बताएको पनि जानकारी दिनुभयो। उहाँले प्रमुख प्रतिपक्षले दिएको जवाफ पनि प्रधानमन्त्री दाहाललाई आफूले सुनाएको र सम्भवतः वार्ताका माध्यमबाट समाधान गरी संसदको गतिरोध हट्नेमा आफू विश्वास रहेको सभामुख घिमिरेको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले 6 महिना आफू धरान उपमहानगरपालिकामा गएर काम गर्ने बताउनुभयो। राप्रपा सम्पर्क समाज समन्वय विभागको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले हरेक स्थानीय तहलाई राप्रपासँग जोड्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले भन्नुभयो, देशलाई माया गर्ने, धर्मलाई माया गर्ने र देशभित्र नै रोजगारी सृजना होस् भन्ने चाहना राख्नेहरूको पार्टी राप्रपा हो भनेर बुझाउने र उनीहरूलाई राप्रपामा जोड्ने कामको प्रारम्भ भएको छ। म आफै धरान उपमहानगरपालिकामा 6 महिनाका लागि जाँदैछु। उहाँले हरेक नेता 6 महिनाका लागि निश्चित स्थानीय तह सँग जोडिनु पर्ने बताउनुभयो। 6 महिनामा दैनिक त्यहाँ बस्न सम्भव नभए पनि धेरैजसो समय स्थानीय तहलाई दिने र ओडाबाट जनताका कुरा सुन्नुपर्ने उहाँले बताउनुभयो। राष्ट्रिय जनमोर्चाले माथिल्लो कर्णाली जलविद्युत आयोजनामा भारतीय कम्पनी GMR को म्याद थप गर्ने सरकारको निर्णयलाई मान्यता दिने सर्वोच्च अदालतको फैसलाको विरोध गरेको छ। 900 मेगावाटको माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माणको जिम्मा 9 वर्ष अघि भारतीय कम्पनी गान्धी मल्लिकार्जुन राव GMR ले पाएको थियो। तर समयमा लगानी जुटाउन नसकेको उक्त कम्पनीको म्याद सरकारले 2079 असार 31 गते पुनः 2 वर्षका लागि थप गरेको थियो। सरकारको उक्त निर्णय विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतले शुक्रबार सरकारको निर्णय वैधानिक रहेको फैसला गरेको थियो। राष्ट्रिय मोर्चाका अध्यक्ष चित्रबहादुर केसीले एक विज्ञप्ति जारी गरी सरकारको निर्णय र सर्वोच्च अदालतको फैसला गलत रहेको बताउनु भएको छ। केसीले माथिल्लो कर्णालीमा विद्युत उत्पादन गर्न GMRसँग गरिएको सम्झौता तत्काल खारेज गर्न पनि माग गर्नुभयो। गण्डकी प्रदेश सभाका सबै संसदीय समितिलाई विधेयकमाथिको छलफलमा सक्रिय बनाउन विधान समिति खारेज भएको छ। प्रदेश सभा नियमावली 2080 ले सबै समितिमा विधेयकको छलफलको व्यवस्था गरेको हो। उक्त नियमावली शुक्रबार प्रदेश सभाबाट पारित भएको छ। नियम 153 मा विषयगत समिति 4 वटा यथावत रहे पनि विधान समिति हटाएको छ। यसअघिको नियमावलीले विधान सहित 4 समितिको व्यवस्था गरे पनि विधेयकको छलफलको दायित्व सो समितिलाई मात्र दिएको थियो। नयाँ नियमावली बनाउन गत फागुन 10 गते प्रदेश सभा नियमावली मस्यौदा समिति गठन गरिएको थियो। गत असार 18 गतेको बैठकमा समितिका सभापति बिन्दु कुमार थापाले प्रदेश सभामा प्रस्तुत गर्नुभएको थियो। प्रदेश सभामा लामो छलफलपछि शुक्रबार पारित भएको हो। खारेज गरिएको विधान समितिको ठाउँमा सामाजिक विकास तथा कृषि समिति थपिएको छ। अर्थ तथा विकास समिति, सार्वजनिक लेखा समिति, प्रदेश मामिला तथा कानुन समिति र सामाजिक विकास तथा कृषि समिति रहने जनाइएको छ। सार्वजनिक लेखा समितिले सार्वजनिक लेखा महालेखा परीक्षकको वार्षिक प्रतिवेदन र सम्बद्ध विषय तथा निकायमाथि निगरानी गर्ने जनाइएको छ। यसैबीच नियमावली विपरीतको गतिविधि गरेका प्रदेश सभा सदस्यलाई सभामुखले 15 दिनसम्म निलम्बन गर्न सक्ने व्यवस्था नयाँ बनेको नियमावलीमा गरिएको छ। ध्वंसात्मक गतिविधि गरेमा बल प्रयोग गर्ने सदस्यलाई सभामुखले 15 दिनसम्म निलम्बन गर्न सक्ने व्यवस्था छ। सांसदले चित्तबुद्ध जवाफ दिएमा सभामुखले कारबाही फुकुवा गर्न सक्ने व्यवस्था सोही नियमावलीले गरेको छ। यसअघि त्यस्तो गतिविधि गरेको 3 दिनसम्म निलम्बन गर्न सक्ने व्यवस्था गरिएको थियो।
कुमारी बैंकका तत्कालीन सिइओ सहित 11 जना विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले मुद्दा दायर गरेको छ। कुमारी बैंकका तत्कालीन सिइओ अनुज मणि तिमिल सिन्हा र न्यू रोड शाखा प्रमुखलाई समेत प्रतिवादी बनाएर 1 अर्ब 10 करोड 43,36,400 रुपैयाँ बिगो दाबी कायम गरी विशेष अदालतमा मुद्दा दायर गरिएको हो। गैर कानुनी रूपमा कर्जा अपचलन गर्ने काममा संलग्न रहेको भेटिएको भन्दै अभियोग उनीहरूमाथि लागेको छ। कुमारी बैंकका तत्कालीन सिइओ र शाखा प्रमुख समेतको मिलिमतोमा फर्जी कागजात बनाएर मेरा लायन इन्टरप्राइजेस कम्पनी प्रालीको नाममा प्रयोग गरी प्रतिवादीहरूले सम्पत्ति शुद्धिकरणको कसुर गरेको 1 अर्ब 10 करोड 43 लाख बिगो माग दाबी गर्दै मुद्दा दायर भएको हो। विभागले सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 30 को उपदफा 1, 2, 7 र 8 बमोजिम अलग अलग सजाय माग गरेको छ। विभागले त्यस्तै ऐनको दफा 34 को उपदफा 1 र 2 बमोजिम अपचलन भएको रकम जफत गर्न समेत विशेषको माग रहेको छ। गत शुक्रबार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी परिषद बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विपदको पूर्व सूचना प्रणाली कमजोर रहेको भन्दै असन्तुष्टि जनाउनुभयो। पूर्व सूचना तथा जानकारी सहित आवश्यक परेमा पूर्व तयारीका उपायहरू भन्दा पनि विपदपछिको उद्धार, राहत तथा पुनर्स्थापनामा मात्र ध्यान केन्द्रित हुने गरेको भन्दै प्रधानमन्त्री दाहालको असन्तुष्टि थियो। विपदको पूर्वानुमान र त्यस सम्बन्धी आवश्यक गृह कार्यबारे गम्भीर नभएर पुरानै शैली अनुसार प्रतिकार्यमा मात्र केन्द्रित भएको उहाँको भनाइरहेको छ। साथै उहाँले विपदको समयमा जनताको जीवन रक्षामा संवेदनशील भएर काम गर्न भन्दै पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाउन निर्देशन समेत दिनुभयो। पूर्व तयारी र पूर्व सूचनामा ध्यान नदिँदा मनसुनसँगै सुरु भएको बाढी पहिरो र अत्याधिक वर्षाका कारण मनसुनी विपदका कारण मुलुकभर 10 अर्बभन्दा बढीको क्षति भएको छ। जेठ 31 यता भएको मनसुनजन्य विपदका घटनाबाट अहिलेसम्म 34 जनाले ज्यान गुमाएका छन्। यसबीचमा मनसुनजन्य विपदबाट प्रभावित 64 जिल्लामा 25 जना बेपत्ता र 35 जना घाइते भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणका कार्यकारी निर्देशक अनिल पोखरेलले बताउनुभयो। मनसुनजन्य घटनाबाट 54 घर पूर्ण रूपमा र 20 घर आंशिक रूपमा क्षतिग्रस्त भएको जनाइएको छ। माध्यमिक शिक्षा परीक्षा एसईई को पूरक अर्थात ग्रेड वृद्धि परीक्षा आगामी साउनमा हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले एक सूचना प्रकाशित गरी पूरक परीक्षा साउनको 26 र 27 गते हुने जनाएको हो। अन्तिम ग्रेड सी वा सी भन्दा कम प्राप्त गरेका विद्यार्थीले पूरक परीक्षा दिन पाउनेछन्। बढीमा 2 विषयसम्म अनुपस्थित रहेका विद्यार्थीहरूले पनि पूरक परीक्षा दिन पाउने बोर्डले जनाएको छ। ग्रेड वृद्धिका लागि साउनको 21 गते भित्र फारम भरेर विद्यालयबाट शिक्षा विकास तथा समन्वय इकाइमा पेश गर्नुपर्ने उक्त सूचना मार्फत जनाइएको छ। परीक्षा रद्द भएका परीक्षार्थीले पूरक परीक्षा दिन पाउने छैनन्। एक विषयको मात्र पूरक परीक्षा दिनुपर्ने विद्यार्थीले पहिलो दिन परीक्षा दिनुपर्नेछ। गत चैत 17 गतेदेखि सञ्चालन गरिएको एसईई को नतिजा असारको 21 गते सार्वजनिक गरिएको थियो। त्यसमा 22,475 विद्यार्थीले A+ ग्रेड ल्याएको जनाइएको छ। सुक्खा पहिरो खसेर मुगलिन नारायणगढ सडक खण्ड अवरुद्ध भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार कालीखोला नजिकै सुक्खा पहिरो खस्दा सडक अवरुद्ध भएको हो। सडक डिभिजन कार्यालय भरतपुरले पहिरो हटाउनका लागि एक्साभेटर पहिरो स्थलतर्फ पठाएको र पहिरो पन्छाएर सडक खुलाउन केही समय लाग्ने बताएको छ। सडक अवरुद्ध हुँदा मुगलिनतर्फ जाने र नारायणगढतर्फ आउने सवारी साधन जाममा परेका छन्। यो समाचार तयार पार्दासम्म पहिरो हटाउने काम भइरहेको जनाइएको थियो। यद्यपि यहाँहरूले कहीँ कतै यात्रा गर्नु परेको छ भने कृपया सूचना सङ्कलन गरेर मात्र यथेष्ट सूचना लिएर मात्र यात्रामा निस्कनु होला, नभए बाढी पहिरो लगायतका विभिन्न खालका जोखिमहरू वर्षायाममा हुन सक्छन् अनि यहाँहरूले पहिरो खसेको रहेछ भने धेरै जाममा पनि पर्न सक्नुहुनेछ। त्यसकारण कतै यात्रामा निस्कनु परेको छ भने विभिन्न सूचना सङ्कलन गरेर प्रहरी प्रशासनमा सूचना जानकारी लिएर मात्र निस्किनु हुन अनुरोध गर्दछौँ। महाकाली नदीको जलस्तर बढ्ने भन्दै सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय बैतडीले आग्रह गरेको छ। एक सूचना जारी गर्दै प्रशासन कार्यालयले भारत स्थित तपोवन धारचुलाको धौलीगङ्गा जलविद्युत परियोजनाको बाँध खोलिने भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। वर्षातका कारण परियोजनाको जलाशयमा पानीको प्रवाह दिन प्रतिदिन वृद्धि हुँदै गएकाले बाँधको ढोका खोलिने धौलीगङ्गा पावर स्टेसन धारचुलाबाट प्राप्त जानकारी भएकाले सतर्कता अपनाउन आग्रह गरिएको बैतडीका प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले जानकारी दिनुभएको छ। धारचुलादेखि बैतडी डडेलधुरा कञ्चनपुर भएर भारततिर बग्ने महाकालीमा पानीको बहाव र सतह बढ्न सक्ने भएकाले नदी छेउछाउमा नजान र सतर्कता अपनाइराख्न स्थानीय प्रशासनले अनुरोध पनि गरेको छ। 11 वर्षपछि पुनः बागलुङमा 4 पाङ्ग्री सवारी चालक अनुमति पत्र लाइसेन्स परीक्षा सञ्चालनमा आउने भएको छ। नयाँ मापदण्ड अनुसारको संरचना नहुँदा विक्रमसम्म 2069 देखि 4 पाङ्ग्रीको प्रयोगात्मक ट्रायल परीक्षा बागलुङमा हुन सकेको थिएन। यातायात व्यवस्था कार्यालयका प्रमुख पार सिंह थापाले आगामी साउनभित्रै 4 पाङ्ग्री सवारी साधनको लाइसेन्स परीक्षा सुरु हुने जानकारी दिनुभयो। ट्रायल परीक्षाका लागि मापदण्ड पुगेको पूर्वाधार र सवारी साधन भाडामा लिन 15 दिने बोलपत्र सूचना निस्किसकेको छ। उहाँले भन्नुभयो बोलपत्रको मूल्याङ्कन सहित आवश्यक प्रक्रिया पुर्याएर परीक्षा सुरु गर्छौं। कार्यालय
पालिकाको आफ्नै जग्गा नभएका कारण प्रयोगात्मक ट्रायल परीक्षाका लागि ड्राइभिङ इन्स्टिच्युटले बनाएको संरचना भाडामा लिनुपर्ने अवस्था छ। दुई पाङ्ग्रेको ट्रायल परीक्षा पनि बागलुङ नगरपालिका 1 रामरेखामा भाडाकै जग्गामा सञ्चालन हुँदै आएको छ। गण्डकी प्रदेश सरकारको भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयका प्रवक्ता टिकाराम पौडेलले बागलुङबाट 4 पाङ्ग्रे सवारी चालक अनुमति पत्रको परीक्षा सञ्चालन हुँदा सिंगै धवलागिरी क्षेत्र लाभान्वित हुने बताउनुभयो। नेपाल चीन सीमामा पर्ने केरुङ नाकासम्म आवत जावतका लागि दिइने स्थायी परिचय पत्र नागरिकता प्रमाणपत्रका आधारमा प्रदान गरिने भएको छ। यसअघि सीमा क्षेत्रका बासिन्दालाई केरुङ आवत जावत गर्न नागरिकताको प्रमाणपत्र वा बसाइ सराईको कागजका आधारमा स्थायी परिचय पत्र उपलब्ध गराइँदै आएको थियो। बाहिर जिल्लाका नागरिकले फर्जी बसाइ सराई कागज पेश गरी केरुङ जाने परिचय पत्र लिएको गुनासो बढेको छ। गुनासो बढेपछि रसुवा जिल्लाबाट जारी भएका नागरिकता प्राप्त गर्ने व्यक्तिलाई मात्र स्थायी परिचय पत्र प्रदान गर्न स्थानीय प्रशासनले अनुरोध गरेको जनाइएको छ। स्थानीय नागरिकमा रसुवाको स्थायी ठेगाना उल्लेख भएका व्यक्ति मात्र सीमा पासका लागि योग्य हुने बताउँदै रसुवा प्रशासनले जारी गरेका नागरिकतालाई आधार मानी परिचय पत्र दिन अध्यागमन कार्यालय टिमुरेलाई गोसाईकुण्ड गाउँपालिकाले आग्रह गरेको छ। सरकारले तोकेको न्यूनतम पारिश्रमिकले श्रमिकको सामान्य जीवन यापन समेत नचल्ने अवस्था आएको भन्दै नेपाल ट्रेड युनियन कांग्रेसले श्रमिकको न्यूनतम तलब बढाउन माग गरेको छ। सत्तारूढ दल कांग्रेस सम्बद्ध ट्रेड युनियनहरूको महासंघ ट्रेड युनियन कांग्रेसको हालै सम्पन्न राष्ट्रिय महाधिवेशनमा उठेका सुझाव अनुसार ट्रेड युनियनले श्रमिकको न्यूनतम तलब मासिक 25,000 रुपैयाँ पुर्याउन माग गरेको छ। महासंघका महासचिव अजय कुमार राईले राष्ट्रिय महाधिवेशनबाट आकाशिँदो महँगीको अवस्थामा श्रमिकहरूको जीवन यापनले कठिन बनेको भन्दै न्यूनतम पारिश्रमिक 25,000 रुपैयाँ पुर्याउन रोजगारदाता र सरकारको ध्यान आकर्षण गराइएको बताउनुभयो। हाल सरकारले तोकेको श्रमिकको न्यूनतम पारिश्रमिक मासिक 15,000 रुपैयाँ मात्रै छ। यही पारिश्रमिकमा समेत कतिपय रोजगारदाताले लागू गरेका छैनन्। उहाँले चिया बगान लगायतका देशका सबै क्षेत्रमा कार्यरत श्रमिकहरूको पारिश्रमिकमा एकरूपता ल्याउने गरी मासिक पारिश्रमिकमा कम्तीमा 25,000 रुपैयाँ निर्धारण गर्न सरकारलाई दबावपूर्ण रूपमा आग्रह गरिएको बताउनु भएको छ। प्रदेशको नाम कोशी राखिएको विरोधमा शनिबार ओखलढुङ्गा सदरमुकाममा बृहत प्रदर्शन गरिएको छ। विभिन्न जातीय संस्थाहरूको संयुक्त आयोजनामा सहभागीहरूले मोटरसाइकल र्याली सहित विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनसँगै किराँत राई यायोखाका जिल्ला अध्यक्ष थगेन्द्र राज राईको संयोजकत्वमा 151 सदस्यीय संयुक्त सङ्घर्ष समिति समेत घोषणा गरिएको छ। सङ्घर्ष समितिले कोशी प्रदेशको नाम पहिचानको आधारमा पुनः नामाकरण नभएसम्म आन्दोलन जारी राख्ने जनाएको छ। करिब 200 मोटरसाइकल सहित प्रदर्शनमा उत्रिएका युवाहरूले टाउकोमा नो कोशीको कालो फेटा र सेतो टी सर्टमा पहिचानका लागि युवा लेखिएको टी सर्ट लगाएका थिए। प्रदर्शन पश्चात ताराहाङ राईको नेतृत्वमा गठित युवा दस्तालाई परेड समेत गराइएको थियो। विरोध कार्यक्रममा पहिचानवादी नेताहरू गोपाल गिराती, आङ्काजी शेर्पा, गोविन्द छन्त्याल लगायतले सम्बोधन गरेका थिए। भैँसीको जिउले च्यापिएर दैलेखको नारायण नगरपालिका 10 का वडा सचिवको ज्यान गएको छ। वनमा चराउनका लागि लैजाँदै गरेको भैँसी ओह्रालोमा लड्न लागेका बेला काँध थाप्दा भैँसीको जिउले च्यापिएर 55 वर्षीय चक्रबहादुर कटुवालको ज्यान गएको हो। गम्भीर घाइते हुनुभएका कटुवालको दैलेख अस्पतालमा उपचारका क्रममा ज्यान गएको प्रहरी इन्चार्ज प्रहरी नायब उपरीक्षक डीएसपी किशोर लम्सालले जानकारी दिनुभयो। गायक तथा अभिनेता रविङ तामाङको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि आज राखिने भएको छ। आज नक्साल स्थित सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको परिसरमा अन्तिम श्रद्धाञ्जलीका लागि राखिने गायिका अभया सुब्बाले जानकारी दिनुभएको छ। त्यसपछि अन्तिम संस्कारका लागि शोभा भगवतीमा लगिने तयारी छ। तामाङ परम्परा अनुसार दाह संस्कार गर्ने जनाइएको छ। फ्रान्समा रहेका रविङका 2 छोरी पनि काठमाडौँ आइपुगेका छन्। चर्चित रक गायक तामाङको गत मङ्गलबार बेलुका बुढा नीलकण्ठ स्थित निवासमा निधन भएको थियो। मोरङको छुट्टा छुट्टै 2 ठाउँमा भएको दुर्घटनामा 3 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएको जनाइएको छ। शुक्रबार राति लेटाङ र कानेपोखरीमा भएको दुर्घटनामा 1 बालिका सहित 3 जनाको मृत्यु भएको हो। लेटाङ कानेपोखरी सडक खण्ड अन्तर्गत लेटाङ नगरपालिका 3 मा अटो टेम्पोलाई जिपले ठक्कर दिँदा अटो चालक कानेपोखरी गाउँपालिका 6 का अन्दाजी 35 वर्षीय सागर तामाङ र 8 वर्षीय बालिका रोशनी मगरको मृत्यु भएको हो। मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दालका अनुसार लेटाङबाट कानेपोखरीतर्फ जाँदै गरेको प्रदेश 102-003 13-12 नम्बरको अटोलाई लेटाङतर्फ जाँदै गरेको प्रदेश 102-002 4173 नम्बरको बोलेरोले शुक्रबार राति करिब 8 बजे ठक्कर दिएको जनाइएको छ। गम्भीर घाइते तामाङको मङ्गलबारे स्थित मदन भण्डारी अस्पताल एवं ट्रमा सेन्टरमा लैजाँदै गर्दा बाटोमा मृत्यु भएको जनाइएको छ। बालिकाको गोल्डन अस्पताल विराटनगरमा मृत्यु भएको हो। बालिकाकी आमा 35 वर्षीय टिका आले मगरको गोल्डनमा उपचार भइरहेको छ। प्रहरीले जीप र चालक लेटाङ गाउँपालिका 6 का अन्दाजी 41 वर्षीय सन्तोष घिसिङलाई पक्राउ गरेको छ। त्यस्तै कानेपोखरी 7 आइतबारेमा नै मोटरसाइकल दुर्घटना हुँदा सिराहाको लान नगरपालिका घर भएका 25 वर्षीय सन्तोष भुजेलको मृत्यु भएको समाचार प्राप्त भएको छ।
चिनिया अरबपति ज्याक माको कम्पनी एन्ड ग्रुपलाई चीनको वित्तीय नियमनकारी निकायले 1 अर्ब अमेरिकी डलर भन्दा धेरै जरिवाना तोकेको छ। विभिन्न वित्तीय कानून र निर्देशिकाहरूको पालना नगरेको भन्दै 1 अर्ब अमेरिकी डलर भन्दा धेरै जरिवाना तोकिएको बीबीसीले जनाएको छ। हाङझाओमा रहेको एन्ड ग्रुपसँग अलिपेल लगायतका विभिन्न प्रमुख चिनिया प्लेटफर्महरूको स्वामित्व छ। चीन सरकारले सन् 2020 को मध्यतिर आइपिओ निष्कासन प्रक्रिया रोकिदिएपछि त्यतिबेला 300 अर्ब डलर भन्दा माथि कुल मूल्य रहेको अनुमान गरिएको एन्ड ग्रुपको पछिल्लो कुल मूल्य घटेर झन्डै 80 अर्ब डलर हाराहारीमा आएको बीबीसीले जनाएको छ। चिनिया सरकारले सन् 2020 यता आफ्नो देशका प्रमुख इन्टरनेट र ई-कमर्स कम्पनीहरूमाथि सुरु गरेको नियमनको प्रयासका कारण अरबपति ज्याकमा कम्पनी बढी समस्यामा परेको हो। एन्टलाई लगाइएको जरिवाना चीनको इतिहासमै कुनै पनि ई-कमर्स कम्पनीलाई लगाइएको सबैभन्दा ठूलो जरिवाना हो। चीनको केन्द्रीय बैंक पिपल्स बैंक अफ चाइनाले वित्तीय सुशासन, ग्राहकको सुरक्षा, लेनदेन तथा व्यावसायिक समस्याको सम्बोधन, अवैध धनको कारोबार नियन्त्रण लगायतमा चुकेका कारण एन्ट ग्रुपमाथि जरिवाना लगाएको बताएको छ। लामो समय विदेश बसेका ज्याकमा केही महिना अघि चीन फर्किएर सार्वजनिक कार्यक्रममा देखिन थालेका छन्। युक्रेन युद्धको 500 दिन पूरा भइसक्दा अहिलेसम्म 9000 भन्दा धेरै आम नागरिक मारिएको जनाइएको छ, जसमध्ये 500 बालबालिका छन्। 2022 फेब्रुअरी 24 मा युक्रेनमाथि रुसले आक्रमण गरे यता 500 दिनमा युद्धमा मृत्यु हुनेको तथ्याङ्क संयुक्त राष्ट्र सङ्घले सार्वजनिक गरेको हो। युक्रेन स्थित संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार अनुगमन मिसनले यस्तो तथ्याङ्क सार्वजनिक गर्दै ठूलो मानवीय क्षति भएकोमा दुःख व्यक्त गरेको छ। साथै मृत्यु भएकाहरूको एकिन संख्या सरकारी आधिकारिक तथ्याङ्कभन्दा धेरै हुन सक्ने उक्त संगठनले जनाएको छ। तर 2022 को तुलनामा यस वर्ष युक्रेनमा मृत्यु हुनेको संख्या औसतमा कमी पनि मे र जुनमा यो संख्या फेरि बढेको अनुगमनकर्ताहरूले बताएका छन्। यसैबीच जुन 27 मा पूर्वी युक्रेनको कामार्तोस्कामा रुसी सेनाको मिसाइल आक्रमणबाट 4 बालबालिका सहित 13 जना आम नागरिक मारिएको जनाइएको छ। त्यस्तै युक्रेनको पश्चिमी सहर लिभिभमा बिहिबार बिहान मिसाइल आक्रमणकै क्रममा 10 जना मारिनुका साथै 37 जना घाइते भएको जनाइएको छ। थाइल्यान्डको पटायामा हुने 25औं एसियाली एथलेटिक्स च्याम्पियनसिपमा नेपालबाट 7 खेलाडी सहभागी हुने भएका छन्, जसमा 5 पुरुष र 2 महिला रहेका छन्। जुलाई 10 देखि 17 तारिकसम्म हुने प्रतियोगिताको दीपक अधिकारीले 10,000 मिटर दौड, मुकेश पालले 1500 र 5000 मिटर दौड, सोमबहादुर कुमारले 400 र 800 मिटर दौड तथा शिवराज पार्की र आयुष कुँवरले 100 र 200 मिटर दौडमा प्रतिस्पर्धा गर्नेछन्। महिलामा राजपुरा पछाइले 5000 मिटर दौड तथा फुलमती राणाले 800 र 1500 मिटर दौडमा भाग लिने जनाइएको छ। मुकेश, शिव र आयुष बाहेक सबै खेलाडी चीनको हाङझाओमा हुने 19औं एसियाली खेलकुदका लागि छनौट भएका खेलाडी हुन्। प्रशिक्षकमा एथलेटिक्सका मुख्य प्रशिक्षक चन्द्रबहादुर गुरुङ तथा अफिसियलमा जितेन्द्र चौधरी छन्। टोलीलाई सफलताको शुभकामना दिँदै राखेपा उपाध्यक्ष शिव कोइराला र सदस्य सचिव टङ्कलाल घिसिङले कार्यक्रमका बीच बिदाई गरे। टोली आज थाइल्यान्ड प्रस्थान गर्नेछ। कैलालीको धनगढीमा विक्रमसम्म 2078 चैतमा आयोजना भएको 19 वर्ष मुनिको महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको विजेता खेलाडीले सरकारले घोषणा गरेको पुरस्कार पाएका छन्। नेपाल क्रिकेट संघले आयोजना गरेको प्रतियोगिताको च्याम्पियन बनेको गण्डकी प्रदेशको टोलीलाई गण्डकी प्रदेश सरकारले त्यतिबेला घोषणा गरेको जनाई 50,000 रुपैयाँ पुरस्कार खेलाडीले 16 महिनापछि प्राप्त गरेको जनाइएको छ। प्रदेश खेलकुद परिषद गण्डकीको आयोजनामा पोखरा रङ्गशालामा आयोजित एक कार्यक्रममा सामाजिक विकास तथा स्वास्थ्य मन्त्री सुशीला सिंखडा, मन्त्रालयका सचिव बद्रीनाथ अधिकारी लगायतले खेलाडीलाई सम्मान गर्नुभयो। च्याम्पियन टोलीका खेलाडी, प्रशिक्षक तथा व्यवस्थापक गरी 17 जनाले जनाई 50,000 रुपैयाँका दरले पुरस्कार रकम प्राप्त गरेको जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले लुतो के हो, लुतोको संक्रमण, लुतोको लक्षण, जटिलता अनि निको हुन्छ कि हुँदैन, उपचार के हो र लुतो लाग्ने नदिने के गर्न सकिन्छ भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। छाला चिलाउने एक प्रकारको रोग हो लुतो। सार्कोपटेस स्कावी नामक कीटाणुको संक्रमणले हुने लुतो सबै उमेर समूहका मानिसलाई हुन सक्ने सरुवा रोग हो। लुतो सरसफाइमा उचित ध्यान नदिन आउने गर्छ। समय समयमा ननुहाउने, समूहमा गुम्सिएर बस्ने, लुतो लागेको व्यक्तिको सम्पर्कमा रहनेहरूलाई यो रोग लाग्ने सम्भावना बढी हुन्छ। बच्चालाई लुतो भएमा आमालाई पनि सर्न सक्छ। लुतोका लक्षणहरू। लुतो आउने बित्तिकै यसले लक्षण देखाउँदैन। 3-4 हप्तापछि शरीरका विभिन्न अङ्गको छाला चिलाउने हुन्छ, जस्तै औँलाको काप, तल्लो पेट, नाइटोको वरिपरि, तिग्रामा धेरै चिलाउँछ। त्यस्तै पुरुषलाई अण्डकोष र महिलालाई स्तनमा चिलाउने, बच्चाहरूलाई अनुहार, हत्केला र खुट्टामा चिलाउने तथा ठुल्ठुला फोका फोका आउने गर्छ। वृद्धहरूमा ढाडमा मसिनो दाना मात्रै पनि आउने गर्छ। मुख्यतः साँझपख अत्याधिक चिलाउने गर्छ। त्यस्तै शरीरको विभिन्न भागमा ससाना राता राता बिमिरा पनि पानीका फोका जस्ता देखा पर्छ। त्यस्तै नचिलाउने लुतो पनि हुन्छ। यो कुष्ठरोग, प्यारालाइसिस, HIV एड्स, नसा सम्बन्धी रोग भएका, हात खुट्टा भाँचिएर लामो समय बेड रेस्ट गरेका तथा रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिलाई लाग्ने गर्छ, जसलाई क्रस्टेड लुतो भनेर भनिन्छ। यसमा लुतोमा जस्तै ससाना बिमिरा आउने हुन्छ तर नचिलाउने हुन्छ। चिलाए पनि एकदम कम चिलाउने हुन्छ। यसमा
शरीरको हरेक अङ्गमा बाक्लो बाक्लो कत्ला आउने, हात तथा नङमा बाक्लो जिरा परेको हुन्छ। यो छाला रोग विशेषज्ञलाई जाँच गराएर मात्र थाहा पाउन सकिन्छ। त्यस्तै अर्को लुतोका जटिलता के हुन सक्छन्? छालामा समस्या हुने, चिलाएर घाउ हुने, पाक्ने, दाग बस्ने हुन सक्छ। लामो समयसम्म लुतो रहिरहेमा मृगौलामा समेत समस्या हुन सक्छ। अण्डकोशमा ठुला ठुला डल्लो पनि बस्ने जोखिम हुन सक्छ। लुतो निको हुन्छ कि हुँदैन? लुतो पूर्ण रूपमा निको हुने रोग हो। लुतो पूर्ण रूपमा निको हुन सामान्यतया करिब 3 देखि 4 हप्ता लाग्छ। पानीको फोका कम भए पनि चिलाउने समस्या पनि अलि लामो समयसम्म रहन सक्छ। यसको उपचार, लुतोको पहिलो उपचार भनेको सरसफाइ हो। लुतो लागिसकेपछि सरसफाइमा अत्यन्त ध्यान दिनुपर्छ, जसले गर्दा लुतो अरूलाई नसरोस्। अर्को, लुतोको धेरै औषधि बजारमा पाइन्छ। खाने र लगाउने दुवै। लगाउने औषधि राति सुत्ने बेलामा लगाएर सुत्ने र भोलि बिहान राम्रोसँग नुहाउने र लगाएका कपडाहरू लुगाहरू सबै धोएर मात्र लगाउने गर्नुपर्छ। छालारोग विशेषज्ञको सल्लाह अनुरूप औषधिको प्रयोग गर्नुपर्छ। अत्याधिक चिलाएमा नचिलाउने औषधिको सेवन गर्न सकिन्छ। त्यस्तै घरमा एकजना सदस्यलाई लुतो लागेको छ भने घरका सबै सदस्यले उपचार गर्नुपर्ने हुन्छ, नभए यो रोग सर्ने सम्भावना बढी हुन्छ। लुतो लाग्ने नदिन के गर्ने त? सरसफाइमा ध्यान दिने, लुतो लागेको व्यक्तिको सही उपचार गर्ने, लुतो लागेको व्यक्तिसँग टाढा रहने, लुतो लागेको व्यक्तिको लुगा नलगाउने, सँगै एउटै पलङमा नसुत्ने, यदि प्रत्यक्ष सम्पर्क भएमा लुगा फेरिहाल्ने र अन्य सामान राम्रोसँग धोएर मात्र प्रयोग गर्ने। यदि घरको सदस्यलाई लुतो भएमा परिवारका सबै सदस्यले उपचार गर्ने अनि लुतो लागेका मान्छेलाई राम्रोसँग हेरविचार गर्ने, कस्तो लुत्या रहेछ भनेर हेप्नु चाहिँ हुँदैन। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई लुतो किन आउँछ, लुतो लाग्ने नदिन के हुने, यसको लक्षणहरू लगायतका विषयमा जानकारी दियौँ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। लुतोको विषयमा धेरैलाई थाहा थियो होला अथवा कतिलाई थाहा थिएन होला। आज पुनर्ताजगी पनि भयो, पुनर्जागरण भन्ने एउटा खालको हुन्छ नि त, होइन? रिफ्रेसमेन्ट पनि भयो होला र भन्ने खालको चाहिँ तपाईँहरूले पनि त्यो सोच्नु भयो होला। मलाई लाग्छ उपयोगी नै भयो होला आजको हेल्थ टिप्स भन्ने लाग्छ। तपाईँलाई कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शक महानुभाव, सबै नेपालीहरूमा यो हेल्थ टिप्स पुर्याउनका लागि कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनु होला। अवस्था दर्शक महानुभाव, समाचारबारी.com को न्यूज बुलेटिन आजका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारबारी.com को न्यूज बुलेटिन आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारबारी.com हेर्दै गर्नुहोस्। नमस्कार।